शायरीहरू लेखेको छु हजुरहरूको सामना र हजुरहरूलाई मन पराउने मेरो युट्युब च्यानलमा फलो गर्नु होला। मेरो ब्लग हो, मेरो भिडियो होइन, मेरो ब्लग। मेरो युट्युब ब्लगको नाम छ युगल लिम्बू ब्लग छ र मैले 2-4वटा शायरीहरू लिएर आएको छु। मैले सुरु गरेँ। वसन्त ऋतुमा फुलेको फुल सिचिरियाममा ओइलाउँछ। वसन्त ऋतुमा फुलेको फुल सिचिरियाममा ओइलाउँछ। माया र ममतामा जति सुकै नजिक भए पनि समय र परिस्थितिले टाढा बनाउँछ। माया र ममतामा जति सुकै नजिक भए पनि समय र परिस्थितिले टाढा बनाउँछ। अधुरै अधुरोले भरिएको यो जिन्दगी सायद मेरो कर्मले होला। अधुरै अधुरोले भरिएको यो जिन्दगी सायद मेरो कर्मले होला। आँसु नै भरिएको यो आँखा सायद तिम्रो सम्झनाले होला। आँसु नै आँसुले भरिएको यो आँखा सायद तिम्रो सम्झनाले होला। हिलोमा जन्म लिए पनि म कमल बनिने फुल्ने छु। हिलोमा जन्म लिए पनि म कमल बनिने फुल्ने छु। हजारौँ दुःख कष्ट सहेर भए पनि तिम्रै लागि बाँच्ने छु। हजारौँ दुःख कष्ट सहेर भए पनि तिम्रै लागि बाँच्ने छु। आकाशमा उड्ने चरीलाई के थाहा, आकाशमा उड्ने चरीलाई के थाहा समुद्रको गहिराई कति छ भनेर। धोका दिने धोकेबाजलाई के थाहा मायाको महत्त्व कति छ भनेर। धोका दिने धोकेबाजलाई के थाहा मायाको महत्त्व कति छ भनेर। ढुङ्गा र माटोले बनिएको पहाडमा आखिर बाढी र पहिरो गइ नै रहन्छ। ढुङ्गा र माटोले बनिएको पहाडमा आखिर बाढी र पहिरो गइ नै रहन्छ। आखिर मान्छेको जिन्दगी त हो सुख र दुःख भइ नै रहन्छ। आखिर मान्छेको जिन्दगी त हो सुख र दुःख भइ नै रहन्छ। सुख र दुःख भइ नै रहन्छ। हस्त धन्यवाद। मेरो छोटो शायरी अन्त्य गर्छु। हस्त धन्यवाद। नमस्ते शिवाला।